जेठो छोरो अब खुसीको छोरो हो गर कोही कमी राखिदिन्छ मऱ्यो भने त फाल्तु कुरा नगर्नु के तेरो बिजोग हुनेछ यो पनि म गरिदिन्छु अहिले भर्खर तेरो बिजोग हुनेछ म बाँच्दैन सब अहिलेसम्म नि एस्टिमेट गरेर बस्नु पर्छ तिमीलाई यो बात मैले अहिले पनि बताएको छु दारू खाएर होइन मलाई सबै थाहा छ चामल अलिक थप्ने हुन्थ्यो होला छोडिदिनु उता जानु उता यतिकै हुन्छ क्वालिटीमा ल बुहारीलाई अब ल ल ढोकिदिनु अब ढोकिदिइसक्नु